रामेछापमा एउटा दलितको छोरीले घरतिर पसेर दही चोरा खाने के भयो, एक्कास खण्ड बाँडेर चाहिँ पुग्यो क्रिस्चियन समुदायले पनि। यो गोष्ठी तपाईँहरूले बतास पुस्तक गर्ने होइन, यो त पशुपतिमा गर्नु पर्यो, टुरी खेलमा गर्नु पर्यो, आफ्नो र्याली निकाल्नु पर्यो। नेपाल विविधतायुक्त देश हो, यहाँ आदिवासी जनजातिहरू, मधेसीहरू, दलितहरू, मुस्लिमहरू, थारूहरू छ, यो हाम्रो देशको सौन्दर्य हो। आजको यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण अतिथि वक्ताहरू, कार्यक्रमको सभापतिज्यू र यस सभामा पाल्नुभएको सम्पूर्णलाई म जनजाति अभियन्ताको नाताले सबलाई म अब यहाँ धेरै मुक्तिका कुराहरू गर्नुभएको हुनाले जय मसी भन्न चाहन्छु, अनि टासिदेले पनि भन्न चाहन्छु, र जय दलित र जय शिल्पी पनि भन्न चाहन्छु। मैले बोर्डमा हेरेको थिएँ, आयोजक चाहिँ अभियान माथि चाहिँ कता कता विद्रोहको कुरा छ, त्यस कारणले डाक्टर मित्र परियारजीलाई मैले भन्छु, अब दलित आत्मरक्षा होइन, दलित जीवन रक्षा दस्ता खडा गर्नु पर्यो, सेना खडा गर्नु पर्यो, सेना। यसले मात्रै असली अर्थमा तपाईँहरूको रक्षा गर्छ। यो म मास्टर हुँ, हाम्रो मास्टर युसमा उद्देश्यहरू राख्दाखेरि त्यो पञ्चायतकालीन उद्देश्य चौतर्फी विकास गर्ने प्रयास गर्नेछ, त्यो भनेको गर्न पनि सक्छ नगर्न पनि सक्छ, यकिन हुने काम गर्नु पर्यो। त्यो भनेको अब दलितहरूले यो नस्लवादी राज्य सत्ता, अति हिन्दूवादी धर्मको चपेटामा परेर जीवन गुमाउनु परेका, बलात्कृत हुनु परेका अथवा विभेद सहनु परेका दलितहरूको जीवन रक्षाको लागि लड्न दलित युवा दस्ता खडा गर्नुको अर्को विकल्प छैन, त्यसले मात्रै विद्रोह गर्न सक्छ भन्ने कुरा म यहाँबाट भन्न चाहन्छु। यो दिवस घोषणा गरेको छ, न यो नीति यसको खास नीति छ, न यसको कुनै योजना छ, न कुनै बजेट छ, कुनै न राजनीतिक प्रतिबद्धता छ। त्यस कारणले यस्तो खोक्रो घोषणाले यो नेपाल छुवाछुत मुक्त राष्ट्र बन्न सक्दैन। छुवाछुत मुक्त हुनको लागि जो उत्पीडनमा परेका छ ती साथीहरूले नै विद्रोह गर्नुको विकल्प छैन। नेपाल विविधतायुक्त देश हो, यहाँ आदिवासी जनजातिहरू, मधेसीहरू, दलितहरू, मुस्लिमहरू, थारूहरू छन्, यो हाम्रो देशको सौन्दर्य हो। तर नेपालको सबभन्दा दुर्भाग्य के हो भन्दाखेरि त्यो विविधताभित्र विभेद छ, र हाम्रो मूल आशय भनेको त्यो विभेदको समूल नष्ट हुनुपर्छ। त्यो विभेदको समूल नष्ट गर्न तपाईँले कहिले पनि नसोच्नुहोस्, यो एमाले, काङ्ग्रेस, माओवादी अथवा कुनै पनि राजनीतिक दलहरूले हाम्रो बारेमा नीति निर्माण गर्ला, त्यो नीति निर्माण र कानुनले हामी माथिको विभेद अन्त होला भनेर कहिले पनि नसोच्नुहोस्। किन भन्दाखेरि कुनै पनि तारे झन्डा बोकेको होस्, एक तारे, दुई तारे, तिन तारे, छ तारे, पाँच तारे, निलो झन्डा, कालो झन्डा, हरियो झन्डा, जतिसुकै झन्डा बोकेको होस्, ती सबैको स्वरूप र चिन्तन एउटै छ। आज एमाले होला या कोही काङ्ग्रेस होला, कोही माओवादी होला, कोही जसपा होला, हामी आफ्नो घरको बिरालोको धेरै व्याख्या गर्छौँ, मेरो घरको बिरालो त रातो छ, मेरो घरको बिरालो कालो छ, मेरो घरको बिरालो खैरो छ, आफ्नो बिरालोको खुब प्रशंसा गर्छौँ। तर सात सो सत्य के हो भन्दाखेरि बिरालो कालो होस्, रातो होस्, खैरो होस्, सेतो होस्, मोटो होस्, पातलो होस्, त्यसले घाँस खान्छ? त्यसले के खान्छ? मार्ने भनेको के हो? मुसा हो। निकाल्ने आवाज के हो? म्याउ। आज त्यही म्याउले हामी सबैलाई समाप्त गरेको छ। हामीमा त्यो चेतना जागृत हुन पर्यो। आज हामी दलितहरू पार्टीमा विभक्त भएर आफ्ना मुक्तिको लागि पार्टीभन्दा माथि उभिएर यदि हामीले सोच्न सक्दैनौँ भने हाम्रो मुक्ति
कहिले पनि हामीले प्राप्त गर्न सक्दैन। या क्रिश्चियन धर्मावलम्बीहरूले हामी शान्तिको मार्ग रोज्नुपर्छ भन्ने धेरै साथीहरूले भन्नुहुन्छ। म उहाँको समारोहमा पनि म सम्बोधन गर्न जान्छु। जेसस क्रिस्टले क्रुसमा चढ्नु के हो? त्यो विद्रोहको होइन, हाम्रा मुक्तिको लागि आफ्नो जीवन बलिदानी क्रुसमा चढ्नु आफैमा एउटा विद्रोह हो। त्यस कारणले त्यो प्रेरणाबाट, त्यो बलिदानीपूर्ण सङ्घर्षबाट हामीले पनि प्रेरणा लिनुपर्छ र हामीले विद्रोह गर्नुपर्छ। आज तपाईँहरूमाथि म एउटा उदाहरण दिन चाहन्छु। मैले फेसबुकमा राखेको छ, हिन्दूका धर्मशास्त्रमा कृष्णले दही चोरेर खाँदाखेरि के गर्छ? कृष्ण चोर हुन्छ? हुँदैन, देवत्वकरण हुन्छ। कृष्णले यसरी दही चोरेर खान्थ्यो, प्रशंसा हुन्छ। तर हिजो रामेछापमा एउटा दलितको छोरीले घरभित्र पसेर दही चोरेर खाँदा के भयो? 21 खण्ड बाँधेर चाहिँ कुट्यो। यस्तो खालको मानिसहरूको जात बढेको आधारमा जुन प्रकारको कानुनी विभेद हुन्छन्, त्यो विभेदको विरुद्धमा अब हामीले यस्तो गोष्ठी गरेर, अब यो गोष्ठी पनि मैले भन्ने गरेको छु क्रिश्चियन समुदायले पनि, यो गोष्ठी तपाईँहरूले बन्द उसमा गर्ने होइनन्, यो त पशुपतिमा गर्नु पर्यो, टुडे खेलमा गर्नु पर्यो, आज ऱ्याली निकाल्नु पर्यो, जसले गर्दाखेरि दलितहरूको आवाज ज जसले तपाईँहरूमाथि विभेद गर्दछ उसले सुन्न सकोस्, ए दलितहरू पनि एक ढिक्का भएर अगाडि बढेको रहेछ। त्यो विद्रोह भनेको के हो? बन्दुकै बोक्ने हो त? त्यो विद्रोह भनेको बन्दुक बोक्ने होइन, त्यो विद्रोह भनेको जुन धर्मले तपाईँहरूमाथि विभेद गर्दछ त्यो धर्म बहिष्कार गर्नु पनि विद्रोह हो। तपाईँहरू सबैलाई थाहा छ दलितहरूको माथिको विभेदको मूल स्रोत भनेको हिन्दूहरूको मनुस्मृति नै हो, जसले दलितहरूलाई चाहिँ शूद्र बनाएको छ। अब हामीले जसले हामीलाई विभेदमा पारेको छ त्यो धर्म संस्कृतिलाई स्वीकार्ने कि त्यसलाई परित्याग गर्ने? डक्टर अम्बेडकरले यो कुरा बुझेर नै उसले चाहिँ हिन्दू धर्म त्यो परित्याग गरे, त्यो विद्रोह थियो, जसले गर्दाखेरि आज इन्डियामा लाखौँ करोडौँ दलितहरूको चाहिँ मुक्ति चाहिँ सम्भव भएको छ।